Masugod din sa si Daniel. Bumaba na kini Aldo. Oh, ay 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 lele. Ay, alo lele. That's the other time you did ask for when I got his hand with that. What's up? I'm going to go to the house. Lau. Aba I'm tired hindi lo. Mera ko pura jhare bhane aaj ya. Mera GoPro hai phir jaade raha to aaj. Jhare ko bhai. मेरे GoPro के भाग हो भाई कसम तिमी जान्थे हो खेर पानी आउँछ लास्ट हुन्छ त्यो ओइ यो लास्ट भयो पानी दे रा के आओ अभी ल खोइ त के जान्न के छ मम्मी मिल्दैन नि छोटा यार है हामी चाहिँ गेम खेल्न लागेको हैन हाम्रो यहाँ चमिन र चप सुकुटी छ हैन अनि त हामी यहाँ पानी हान्ने हैन हामी तीन जना छ गाइस हैन अनि तिनजना अब यो पुग्दैन भाग होइन अनि गेम खेल्ने हो हामी गाइज होइन अनि जसले जे छ त्यसले खाने हो है नेपाली बोल्न ल हानिदिउँ न कति खाल पानी यार ल ल हाने हाने मारे गरे होइन भयो त तेरो टाइम गर्थ्यो ओ I'm still going to go. I'm going to go to the house. I'm going to go to the house. I'm going to go to the house.
अब नेक्स्ट भिडियोमा नेक्स्ट गेम आउँछ गाइस हाम्रो हैन तपाईहरुलाई कस्तो रमाइलो लाग्यो कि लागेन गाइस तपाईहरुले लाइक दिएन कमेन्ट गर्नु होला जस्तो लाग्यो त्यस्तै हैन एन्ड कीप सपोर्टिङ गाइस कीप लभिङ भोलि चाहिँ के खेल्ने रे भोलि पापा छ अण्डा च्यालेन्ज खेलौं न ल भोलि पामा जोडा उसिनेको अण्डा च्यालेन्ज गाइस जोले जोले जित्छ त्यसलाई 500 रुपैयाँ पुरस्कार है गाइस ल ल गाइस ल अब भोलि हाम्रो नेक्स्ट भिडियोमा आउँछ गाइस अन्डा च्यालेन्ज ल है केटा है है है